एकदमै राम्रो टिम पाएँ विराज ताईको अन्डर, विराज ताईको गाइडेन्समा जति चाहिँ एक्टिङ गरेँ एकदमै त्यो चिजले एकदमै सिकेँ एन्ड आई नो आज सिनेमाको ट्रेलर तपाईँहरूको बिचमा देखाउनु पाएँ र मलाई आशा छ मलाई मनपर्छ ननभेज गाली र अर्काको साली एकदमै तिम्रो मसँग पर्सनली दुश्मनी छ अघिदेखि मलाई पर्सनली दुश्मनी पोखिरहेको छ तिमीलाई सोध्नु छ त अघि पनि सोध्न सक्थ्यौ लु सोध प्रश्न के प्रश्न एउटा कम्प्लिट प्याकेज जस्तो लाग्यो मलाई ट्रेलर हेर्दा सबै कुरा छ जुन कुरा दर्शकले खोजेका छन् जुन हामी खोज्छौँ विराज भट्टजीबाट जुन आश थियो त्यो आश ट्रेलरमा देखिया छ निकिताजी साथमा आउनुहोला निर्माता तेजबहादुर खड्काजी यहाँहरू तिनैजना अगाडि आउनुहोस् त विराजी अब यता उभियौँ बधाई सबैलाई बधाई साह्रै खुसी लाग्यो यता यता उभियौँ विराजी तेजजी फेरि पनि तपाईँलाई बधाई निकिताजी मैले आजसम्म निकिताजीसँग हक गरेको छैन वाह फोटो खिच्न कसले भ्याउनु भयो तपाईँहरूले एक्सक्लुसिभ फोटो मिस गर्नुभयो अब फेरि हक गर्दिनँ अहिलेलाई फिल्म हेरिसके पछाडि गर्छु त्यो गुड कम्प्लिमेन्ट्स है वाह खुसी लाग्यो एक्चुली माइक समा दिनुहोस् त विराजीलाई मनमा अलिकति चसक्क पर्यो परेन राम्रो काम गर्ने मान्छेसँग अगालो मार्दाखेरिको मजै अर्को साँच्चीकै राम्रो जोडी साँच्चीकै राम्रो काम निकिताजी तपाईँको फ्युचर नेपाली फिल्म इन्डस्ट्रीमा गजबै देखिन्छ शुभकामना र ट्रेलर हेरिसके पछाडि ट्रेलरमै पनि मैले जे कुरा देखेँ तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न म एउटा कुरा सोध्न चाहन्छु मलाई लाग्यो साँच्चीकै बाघ फर्कियो बाघ जस्तो देखिनु भएको छ विराजी तपाईँ ट्रेलरमा र तपाईँ नेपाली फिल्म इन्डस्ट्रीको एक बाघ पनि हो र अब धेरै वर्ष पछाडि बाघ फर्किया छ नेपाली फिल्म इन्डस्ट्रीमा अल द बेस्ट टाइगर इज ब्याक र यो फिल्मले त्यो सफलता हासिल गर्नेछ जुन हामीले सोचिराखेका छौँ धेरै धेरै शुभकामना पछिल्लो समय नेपाली मेन स्ट्रिमका फिल्महरू खासै चलेको हामीले पाएका छैनौँ मेन स्ट्रिमको एक जल्दोबल्दो कलाकार सुपरस्टार विराज भट्ट अब मेकर डिरेक्टर एक्टरको रूपमा आउनु भएको छ भनेदेखि यो कम ब्याकले नेपाली फिल्म इन्डस्ट्रीमा फेरि नयाँ आयाम थप्नेछ एकचोटि जोरदार ताली साङ्लो टिम र विराज भट्टलाई सबैका लागि सुखद समाचार हुन्छ साङ्लो चल्दा विराजजीको कम ब्याक यो बाघ चाहिँ हुँदा अबका लागि म बोलाउँछु सङ्गीतकार राजन दास शिवाकोटीलाई नेपाली गीत सङ्गीतको मार्केटलाई विश्वव्यापी रूपमा पुर्याउने र सबैभन्दा बढी युट्युब भ्युअर्स कसैको गीतमा छ भने राजन राज शिवाकोटीको जसको 40 करोडभन्दा बढी भ्युज हामी भेट्छौँ राजन राज शिवाकोटी अब सिनेमाटोग्राफरमा हुनुहुन्छ मान कृष्ण महर्जन मानजी अगाडि आउनु होला एडिटर हुनुहुन्छ अर्जुन जेसी अर्जुनजी अब एक्सनको कुरा श्री श्रेष्ठको हो एक्सन डिरेक्टर श्रीजी अगाडि आउनु होला अब प्रोडक्सन डिजाइनरमा राजेन्द्र रावल चिफ एडीमा नवराज शर्मा मेकअपमा प्रेम हुनुहुन्छ अब साउन्ड इन्जिनियरमा मुकेश शाह मुकेशजी ब्याकग्राउन्ड स्कोरमा एलिस कार्की ट्रेलरमा साहिल खान कलरमा रेनिस फागो डबिङमा किरण बासी VFX समीर मिया अनि आर्ट डिरेक्टरमा जथा अब कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराज रामजी लामिछाने आउनुहोस् तपाईँहरू धेरैजना हुनुहुन्छ मैले नाम खर लिएँ अगाडि आइदिनका लागि आग्रह पनि गर्छु अब डिस्ट्रिब्युटरमा हुनुहुन्छ गोपाल कायस्त भ्यालीका लागि अघि टार्जन एकछिन उभिदियो मेरो साथी टार्जनले के भनेको थाहा छ उतातिर मलाई सलमान खानले पत्यायो तर आफ्नै साथी विराजले पत्याएन अर्को फिल्मका लागि भनेर राख्यो अब टार्जनलाई फाइट खेल्नु परेन दारी काट्नु परेन त्यो दारी त्यो दारी भएको लुक्स हो कटप्पा यो टाइमलाई अर्को फिल्मको लागि तयारी ठिक छ अब एक्चुली यो टिमको फोटो खिच्यो साङ्गो टिम भइसक्यो ए मसँगै आयो मनोज केसीजी अट्नुभयो
डिजाइनर हाम्रो सुन्दर श्रेष्ठ सुन्दरजी तपाईँ नै हुनुभएन भने अपुरो हुन्छ आउनुहोस् यो पुरानो टिम आज जोडिएको छ हेर्नुहोस् 15 वर्ष अगाडि जुन हिसाबमा नेपाली फिल्मको हामी सार्वजनिक गर्थ्यौँ विभिन्न गतिविधिहरू अथवा फिल्मका कुरा जुन गर्थ्यौँ यी टिमहरू हामी पाउँथ्यौँ र यो पुरानो नयाँलाई जोड्ने काम बिराजीले गर्नुभएको छ किरणजी किरणजी आउनुहोस् तपाईँ अर्को कलाकार किरणजी अरू कोही हुनुहुन्छ मैले प्राप्त गरेको नाम मैले भने सुब्बा डिजिटलबाट यसको सामग्रीहरू सार्वजनिक हुनेछ डिजिटल पार्टनर बुढा सुब्बा हस् थ्याङ्क यू म यो टिमलाई नै धन्यवाद दिन चाहन्छु सबैलाई स्वागत छ नमस्कार हाम्रा पत्रकार साथीभाइहरू र सानो दिनका कलाकारहरू टेक्निसियनहरू नरेशजी सबैले चाहिँ नि साङ्लो टिमको तर्फबाट साङ्लो फिल्मको तर्फबाट स्वागत छ र यो सिनेमा को तयारी धेरै पहिलादेखि मैले गरेको थिएँ र आज सिनेमाको ट्रेलर तपाईँहरूको बिचमा देखाउन पाएँ र मलाई आशा छ यो सिनेमाको निर्माण गर्ने प्रक्रिया जहाँबाट मैले सुरु गरेको थिएँ त्यहाँदेखि आजसम्म तपाईँहरूको अमूल्य सहयोग मैले पाएको छु एउटा राम्रो हाइप तपाईँहरूले क्रिएट गरिदिनु भएको छ साङ्लो सिनेमाको र आउने दिनमा अब जो सिनेमा रिलिजको प्रक्रियामा छ आजबाट ट्रेलर आउँछ त्यसपछि विभिन्न हामी पब्लिसिटीमा जान्छौँ त्यहाँनिर मलाई तपाईँको साथ मायाको आवश्यकता पर्छ र मलाई आशा पनि छ तपाईँले यो सिनेमालाई दर्शकसम्म पुर्याइदिने काम गर्नुहुनेछ र यो सिनेमाको बारेमा भन्नुपर्दाखेरि अब मेरो आफ्नै निर्माण लगानीमा बनेको चलचित्र हो र सबै कलाकारहरूले उत्तिकै साथ दिनुभएको छ मलाई सबैले उत्कृष्ट काम गरिदिनु भएको छ त्यसै सबै टेक्निसियनहरूले एकदमै राम्रो काम गरिदिनु भएको छ सङ्गीत हाम्रो राजनजी सुरेश दाई सबैले राम्रो म्युजिक बनाइदिनु भएको छ एक्सनदेखि हाल्न बसरी भाइ ले एकदमै राम्रो काम गर्नुभएको छ एक्सनमा र सबै टिमले आफ्नो तर्फबाट मेहनत गरेर बनाएको चलचित्र हो र मलाई आशा छ यो चलचित्र तपाईँहरूलाई मनपर्नेछ दर्शकहरूलाई मनपर्नेछ मार्च 24 आउँदैछ सिनेमाघरमा र म त्यही भन्न चाहन्छु यो सिनेमालाई तपाईँको साथ र मायाको खाँचो छ र मैले त्यो अपेक्षा पनि राखेको छु थ्याङ्क यू धेरै धेरै धन्यवाद बिराजीलाई अब म यताबाट सुरु भएँ छोटो प्रकाश कता ए ओके सिनियरको सम्मान गरे जयनन्द दाई 1 मिनट समय भनेको छ 1-1 मिनटमा आफ्ना कुरा राख्नुपर्ने भयो यहाँको अनुभव धन्यवाद हाम्रो महान कलाकार निर्देशक निर्माता यी विराज भट्टजीको चलचित्रमा मैले पनि खेल्ने मौका पाएकोमा मलाई ज्यादै खुसी लागेको छ यसको लागि पश्चात्तापले धन्यवाद दिन चाहन्छु मैले विराज भट्ट सरलाई बम्बईमा भेटेको उहाँसँग होइन फोटोसँग भेटेको उहाँको फोटो हेरेर म मेरो आँखाबाट आँसु आयो मेरो कमसेकम 15 दिनको मेरो बम्बईको एरियामा बस्नुपर्ने कामहरू थियो उहाँको चलचित्रको नाम मैले बिर्से सायद उहाँलाई नै थाहा होला म 4-5 दिन अगाडि बम्बईमा यसो घुम्नु जाँदाखेरि त्यो पोस्टर जुन छ नि यस्तो यस्तो पोस्टर अमिताभ बच्चनको झुन्डिरहेको थियो पोस्टबाट अर्को 4-5 दिन जाँदाखेरि त विराट भट्टजीको अनि मेरोबाट मेरो आँखाबाट आँसु नआएर के गर्नु रक्सी आउनु यस्तो महान कलाकारको
महान क्रिएटिभ भएको व्यक्तिसँग आज आफैले पनि यो चलचित्र खेल्ने मौका पाउँदाखेरि आफूलाई ज्यादै खुसी लागेको छ। धन्यवाद सर, थ्याङ्क यू सो मच। विदेशी भूमिमा आफ्नो कलाकारको पोस्टर देख्नु अथवा आफ्नो कलाकारको सृजना त्यहाँ देख्न पाउनु, त्योभन्दा ठुलो कुरोहरू के हुन्छ? सबभन्दा खुसीको माहौल विराजीलाई त्यो किसिमको सफलता मिलेको छ र अझ बढी मिलोस्। अब मेरो छेउमा राजन र शिवाकोटी, अलिकति गीत गुनगुनाइदिनुहुन्छ अनि छोटो कुरा। थ्याङ्क यू सो मच दाई, भिजिट नेपाल 2020 पनि सपोर्ट गर्ने गरी यो गीत बनेको रहेछ। नजानी नजानी पाथी भएर गोसाइकुण्ड घुम्न जाउँ भन्ने कुरो छ, एक लाइन यही गाइदिन्छु। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मिठो मिठो खाउली राम्रो राम्रो लाउली, पाथी भरा गोसाई कुण्ड दर्शन गर्न जाउली। म जस्तो मनकारी अन्त कहाँ पाउली, चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। थ्याङ्क यू सो मच। मेरो अत्यन्तै मनपर्ने नायक आदरणीय विराज दाईसँग काम गर्ने धेरै अगाडिदेखिको सपना थियो, धेरै लामो बोल्दिनँ, मजाले पुरा भएको छ। चलचित्र साङ्ग्रोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच। मेरो अग्रज दाई आदरणीय जयनन्द दाईको अगाडि गाउने मौका पाएँ, आशीर्वाद पाउँदै त्यही गल्ती भएको भए माफी पाउँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू, धेरै धेरै धन्यवाद राजन राजलाई। र अब प्रकाश शाह फिल्मकै डायलग बोल्दै पनि हुन्छ। थ्याङ्क यू सो मच सबैजनालाई, यहाँहरू बाहिर पानी पर्दा पर्दा पनि आइदिनु भयो है, धेरै नै खुसी लागेको छ। अब यो फिल्ममा म जोडिनु पाउँदा एकदमै खुसी लागेको छ, स्पेसल्ली विराज दाईलाई म थ्याङ्क यू दिन चाहन्छु। आज एउटा कुरा म भन्न चाहन्छु, जुन बेला म क्लास 11 पढ्थेँ त्यतिखेर मैले दाईसँग अटोग्राफ लिएको थिएँ होइन, त्यो चाहिँ मैले दाईलाई भनेको पनि छैन, आज आएर भने कुनै दिन त्यस्तो जुर्ला र म भनौँला भन्ने भएको थियो। दाईसँग मैली देवीमा पुलमा मैले लगेको छु कि, हामी के अरे साथीहरू आउँदाखेरि दाईलाई ठ्याक्क त्यो सेतो सुटमा देखेको थिएँ मैले, त्यो सेतो सुट मैले त्यही पनि लगाएको कि त्यतिखेर हजुरको त्यो देखेर चाहिँ होइन, यो सेतो सुट लगाएको थिएँ नि मैले, त्यो ठ्याक्क मेरो त्यो दिमागमा त्यो आइरहेको थियो कि। अनि त्यसपछि त्यही हो, दाईसँग काम गर्ने मौका मिल्यो होइन, अब त्यो कामेश्वर दाई अनि सबैसँग एउटा सिक्ने, दाईसँग एउटा कुरा के भयो भने धेरै कुरा सिक्न पाइयो कि योबाट। दाईले हामीहरूलाई एज अ डिरेक्टर, एज अ एक्टर, एज अ प्रोड्युसर उहाँले जसरी गर्नुभएको छ होइन, सायद सबैले यो काम गर्न सक्दैन, यति इजिली उहाँले गर्नुभयो होइन, हामीहरूलाई कहिले पनि प्रेसरमा पार्नु भएन होइन। जुन अहिले यो टेलरमा पनि देख्न सक्नुहुन्छ होइन, अब यो त टेलर मात्र हो, मुभी एकदमै राम्रो बनेको छ, अब मार्च 24 सबैजनाले सपोर्ट गरिदिनु होला। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू दाई, थ्याङ्क यू। डायलग आएन भन्ने कुरा आयो, डायलग जाओस् नि त। यो मेरो फोटो तेरो मृत्यु पक्का लेख्छु। विराज भट्टजीसँग कति मिठा मिठा यादहरू जोडिएका छन्, प्रकाशको यादको कुरो पनि आयो, जयन्त दाईको कुरो पनि आयो, राजनको पनि कुरा आयो, अब कामेश्वर चौरसियाका कुरा, अघि अलि हल्का फुल्का आएको थियो, अब आफ्नो कुरो मुखबाट निस्केको आवाज डायलगको रूपमा स्वीकार्नु होला। प्रसङ्ग मेरो आयो विराज दाईसँग भेटघाटको कुरोमा, म त्यति बेला म आफूलाई अमिताभ बच्चन जस्तो फिल भएको थिएँ मलाई। सानैमा सुनेको थिएँ कि अमिताभ बच्चन निराश भएर इन्डस्ट्रीबाट फर्केर घर जान लागेको बेलामा, त्यहाँदेखि कुन चाहिँ डिरेक्टरले प्रड्युसरले उहाँले फोन गरेर बोलाएको थियो कि रेलवे स्टेसनबाट नि लिएर फर्काएर लिएर आएको थियो विराज दाई, तपाईँले पनि थाहा होला यो कुरो। सेम केस मसँग भयो, म घर गइरहेको बेलामा कामको भनौँ न धेरै ओ अन्तरालको बेलामा, अब घरतिर जाउँ अब भएन काठमाडौँमा भन्ने बेलामा गाडीमा आउँदाखेरि विराज दाईको फोन आयो मलाई, मैले विश्वासै भएन कि विराज दाईको, तपाईँ विराज दाई हो भनेर मैले दुईचोटि तिनचोटि सोधेको थिएँ प्रश्न गरेर, यस ब्रदर भनेर एन्सर दिनुभयो। भेट्ने कुराहरू भयो, भेटियो, भेट पनि भयो, खुसी लाग्यो, साक्षात 6 फिट अमिताभ बच्चन टाइपको मान्छे हार्ट बिटहरू
बढ्न थाल्यो, फिल्मको कुराहरू आयो, फिल्म गर्ने कुराहरू पनि भयो। भाइले मलाई सुरुमा एउटा के भन्नुभयो भनेदेखि, भाइ तिम्रो के प्रब्लम छ यार, सबले तिमीलाई एटिट्युड प्रब्लम होला भन्छन् भनेर। तिमी चाहिँ खासमा तिमी त त्यस्तो लाग्दैन, तर तिम्रो बारेमा किन भन्छन् त भन्ने कुरा पनि दाइले सुनाउनु हो। मैले दाइले सिम्पल एउटा एन्सर दिएको थिएँ, नचिनेर होला दाइ, म त्यति घुलमिल पनि हुँदैन, बाहिर अब डटफट पनि हान्दिनँ, त्यही भएर त्यही भएर नचिनेर। दाइले मजाले चिन्नुभयो। अझ मलाई सुरु सुरुमा के पनि लाग्थ्यो भने, दाइ अब नेपाली मेन स्ट्रिमको एक्टर, त्यसपछि भोजपुरी फिल्ममा जानुभयो, भोजपुरी फिल्मको अब सबै दिमागमा भरिएको छ जस्तो पनि लागिरहेको थियो मलाई, दाइसँग काम गरौँ कि नगरौँ, यतातिरको आफ्नो सर्कल छ, थिएटर बेस ब्याकग्राउन्ड छ भन्ने कुराहरू थियो। पछि दाइको त्यो कुराहरू सुन्दाखेरि, हो फिल्म भनेको यसरी हो, सिम्पली धेरै दिमाग लगाउनु नपरोस् होइन, फिल्म भनेको फिल्म हो, आएर टाइम पास गर्नलाई या इन्टरटेन हुनलाई एउटा फिल्म भन्नुपर्छ भन्ने टाइपको दाइको आफ्नो सोचहरू छ। त्यही कुरोले पनि मलाई धेरै कुराहरू सिकायो, दाइसँग काम गर्ने मौका पाएँ, दाइले मलाई झन् त्यसमा अलिकति होइन यस्तो होइन यस्तो गर्नुपर्छ तिमीले भन्ने टाइपको कुराहरू भयो, त्यति गरियो कमिटमेन्ट दाइले नि दिन नआउनु भयो। थ्याङ्क यू विराज दाई, थ्याङ्क्स फर होइन दाइ मलाई चुज गर्नुभएको भयो यो फिल्ममा। मलाई त्यसपछि के पनि आश भयो भने, विराज भट्ट जस्तो मान्छे भोजपुरीमा जान सक्छ भने म त झन् भोजपुरीकै मान्छे हो, किन जान सक्दिनँ। त्यही विराज दाईको समतमा लागेर यतिसम्मको सोच्ने आँट पनि आयो। थ्याङ्क यू सो मच र धन्यवाद दिन चाहन्छु तपाईँ पत्रकार मित्रहरूलाई, धेरै दिनपछि तपाईँहरूसँग साक्षात्कार भयो, एक मिनट मात्रै टाइम दिनुभएको थियो दाइले, नरेश दाइले, थ्याङ्क यू सो मच दाइ, धेरै धेरै धन्यवाद, थ्याङ्क यू। डायलग के कुरा आयो? त्यही म सुरुमै भनेको थिएँ, मुखबाट निस्केको डायलग नै छान्नु होला। दाइले मलाई सुरुमै भन्नुभएको थियो कि तिम्रो क्यारेक्टर ब्रदर अलिकति एकदम पुरा जली टाइपमा छ, फिस छ होइन, एटिट्युडवाला छ, कसैलाई टेर्दैन अनि जहाँ पनि प्याच बोलिदिन्छ भन्ने टाइपको। अनि दाइ दाइ म त्यस्तै छु जस्तो लाग्छ दाइ मलाई, म अहिले नयाँ केही दिनुहोस् न भन्ने टाइपको कुरो पनि भएको थियो होइन, तिमी यतिमा काम गर पछि नयाँ दिउँला भन्ने प्रोमिस गर्नुभएको छ दाइले। अनि दाइले मलाई त्यही भन्नुभएको थियो कि तिम्रो डायलग सुरुमा हुन्छ, अब विराज दाईको बडी ल्याङ्ग्वेज त्यही, अब हात चल्छ दाइको बोल्दाखेरि, अहिले चाहिँ हात बाँध्नु भएको छ दाइले। ओके, इन्ट्रेस्ट इनमै तिम्रो त्यही हुन्छ प्रो, कि मेरो नाम हो लाली प्रसाद गोर्खाली, मलाई मनपर्छ ननभेज गाली र अर्काको साली। वाओ, गजब, अमेजिङ एक्टर। अब यता कामेश्वरको कुरा अब धेरै नगरौँ, कुरो धेरै आइसकेको छ र बाटो धेरै खनिसकेको छ, बाटो बनाउँदैछ, यो बोल्दा बोल्दै धेरै बाटो बनाइहाल्यो। अब यता निर्माताज्यू दङ्ग हुनुहुन्छ, तेज सर छोटो कुरा। धन्यवाद। हाम्रो यो फिल्मको आज ट्रेलर सबैले मन पराइदिनु होला, अनि हाम्रा नायक विराज भट्ट स्पेसली उहाँलाई पनि धन्यवाद, उहाँले मलाई यो फिल्म लाइनमा ल्याउनु भयो। अनि पछि उहाँ मेरो एउटा गाउँले पनि हो, मेरो साथी पनि बास बच्चैदेखिको साथी हामी सँगै, अनि पछि साथी पनि हो, एउटा हाम्रो आफ्नो, अनि त्यसमा उहाँले मलाई फिल्म लाइनमा ल्याउनु भयो। अनि पछि उहाँ मेरो नातामा अङ्कल पर्नुहुन्छ है, साँच्चै भने जिस्के आइन, मेरो अङ्कल हो उहाँ चाहिँ, अनि म पनि धेरै खुसी छु यसमा। अनि पछि उहाँले यो गरेको जो यो देखियो यसमा, यो टिमलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। अनि पछि अब दर्शकहरूले पनि यसलाई धेरैभन्दा धेरै मन पराइदिनु होला र यसलाई सहयोग गरिदिनु होला। उहाँ नै हो हाम्रो यो फिल्मको दाता भने पनि, उहाँ निर्णायक भने पनि उहाँ नै हुनुहुन्छ, अनि यो फिल्मको गीतबाट पनि थाहा भइसकेको छ हाम्रो टेल, यो भ्युजले एकदमै राम्रो रिजल्ट ल्याएको छ, अनि यो ट्रेलरले पनि राम्रै ल्याउँछ भन्ने हामीले आशा गरेका छौँ। र यसका साथै यो हाम्रो भिजिट नेपालको लागि नयाँ उपहार पनि हो। कस्तो लाग्यो अनुभव यहाँको कुरा? फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी न्यु इयर। मलाई यो मेरो फर्स्ट मुभी हो, एभ्री वान नोज होइन, योभन्दा राम्रो डेब्यु मेरो हुन सक्दैन थियो, मैले धेरै सिकेँ, एकदमै राम्रो टिम पाएँ, विराज दाईको अन्डर, विराज दाईको गाइडेन्समा
जति चाहिँ एक्टिङ गरे एकदमै त्यो चीजले एकदमै सिके एन्ड आई नो नेक्स्ट कुनै प्रोजेक्टमा यो प्रोजेक्टदेखि धेरै चिज धेरै अनुभवहरू लिएर जान्छु अनि त्यहाँ यु नो आई इम्प्लिमेन्ट दोज एक्सपिरियन्सेस. थ्याङ्क यू सो मच. धेरै धेरै धन्यवाद दिकिताजीलाई. अब तपाईँहरूको केही जिज्ञासा छ भने छोटो रूपमा राख्न सकिन्छ. कसलाई दिउँ माइक? ओके बिराजी. ए तिम्रो मसँग पर्सनली दुश्मनी छ? अघिदेखि मलाई पर्सनली दुश्मनी पुगिरहेको छ. तिमीलाई सोध्नु छ त अघि पनि सोध्न सक्थ्यौ. लु सोध प्रश्न. के प्रश्न दिनेश? एक मिनट ल भन ल भन. ल प्रश्न सोध. कसलाई कसलाई दिउँ माइक? Excuse me, just छोड़ दिनु न. किन नछोड्नु? ए दिदी.